नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं र विशेष गरी नेपालको राजनीतिक स्थितिलाई लिएर अलि बढी बहस गर्छौं। हामी नेपालमा जब संविधान जारी भयो, गणतन्त्र घोषणा भयो, नयाँ व्यवस्था आरम्भ भयो भनौं, पार्टी पनि त्यस्तै जन्मिए। बहुदल, यति धेरै दल छन् र टुक्रा टुक्रामा विभाजन हुँदाखेरि एउटै पार्टीले राम्रोसँग बहुमत नल्याउने र फेरि अस्थिर सरकार हुने परिपाटी नेपालमा दोहोरिन थालिसकेको छ। यद्यपि दुई तिहाईको सरकार थियो योभन्दा अगाडि, आफ्नै भागबण्डा आफ्नै खिचातानी कारणले टुक्रा टुक्रामा विभाजन भयो। यसरी पार्टी टुट्ने फुट्ने भइरहँदाखेरि देशमा अस्थिर राजनीति सुरु हुँदो रहेछ र जनताले जुन एउटा स्थायित्वको भावना र स्थायी सरकार बनोस् भन्ने जुन चाहना राख्छन् त्यो पुरा हुँदो रहेनछ। आज हामी यस्तो पार्टीसँग कुराकानी गर्दैछौँ जुन पार्टी मौलिक जरो किलो पार्टीको रूपमा परिचित छ। यसको वास्तविकता के हो, यो पार्टी किन जन्मियो, यसले साँच्चै नेपाली जनताको इच्छा र आकाङ्क्षा पुरा गर्ला, अधिकार सुनिश्चित गर्ला, यावत सन्दर्भमा आज हामी अलिक गहिराईमै पुगेर कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी मौलिक जरो किलो पार्टीका केन्द्रीय अध्यक्ष युवा व्यक्तित्व सुशील गौतम हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, आरामै छु। बडो गजबको पार्टी, मौलिक जरो किलो पार्टी। हजुर, ठेठ नेपाली भाषालाई जोडेर यहाँले पार्टीको नाम गठन गर्नुभएको छ। अब आम नागरिकले बुझ्ने गरी सम्झाइदिनुहोस् त, यो कस्तो प्रकृतिको पार्टी हो, म यहीँबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। हजुर, यो कस्तो भइदियो भने, नेपालमा राजनीति गर्न चाहने केही व्यक्तिहरूले कसैलाई रसिया मनपर्ने, कसैलाई जर्मनी मनपर्ने, जर्मनीबाट मार्क्सवाद ल्याइदिने, रसियाबाट लेनिनवाद ल्याइदिने, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद भनेर बिपी कोइरालालाई इन्डियाबाट ल्याइदिए, होइन, चिनबाट माओवाद ल्याइदिए। हुनुपर्ने चाहिँ के हो भने, हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सभ्यता सापेक्ष ज्वरो पनि यहीँ भएको, किलो पनि यहीँ भएको, अर्थात् उद्गम थलो, कुनै पनि हाम्रो जुन दर्शनवाद सिद्धान्तको कुरा गर्छौँ त्यसको उद्गम थलो नेपाल नै हुनु पऱ्यो, ज्वरो नेपालमै हुनु पऱ्यो, र किलो अर्थात् निर्णायकत्व, जनता चाहिँ अथवा जसले निर्णायक गर्छ त्यो निर्णायक शक्ति चाहिँ नेपाली जनता हुनु पऱ्यो, त्यो किलो नि यहीँ गाडिएको हुनु पऱ्यो भन्ने मान्यता, यो चाहिँ एउटा प्रतिमान हो। त्यसको आधारमा ज्वरो किलो भन्ने युगद्रष्टा गुरु डाक्टर निर्मणी अधिकारीले 2072 सालमा यो शब्दलाई, हुन त पहिल्यै चलिआएको शब्द हो, यो शब्दलाई प्रतिमानको रूपमा अहिले सर्वव्यापी बनाउनु भएको छ। यसैमा आधारित रहेर ज्वरो किलो महाअभियान सुरु भयो र हामी राजनीतिक दल खडा गरेर मौलिक ज्वरो किलो पार्टी भनेर सुरु गरेका छौँ। अब रमाइलो प्रसङ्ग कस्तो भने, कोही चाहिँ हाँसचिन्छन् है, ज्वरो किलो कस्तो कस्तो पार्टी आयो भन्ने पनि छन्, कोहीलाई सुन्ने बित्तिकै ओहो ज्वरो किलो, आफ्नै ज्वरो आफ्नै किलो हुनुपर्छ भन्नु खोज्नु भयो हो भनेर सोध्नुहुन्छ। अब यो फरक फरक खालका व्यक्तिहरू भेट हुन्छ। नेपालको ज्वरो किलो बलियो बनाउने हो भने, नेपाललाई अगाडि लैजाने हो भने, यहाँकै सभ्यता संस्कृति मौलिकतामा आधारित रहेको शक्ति जबसम्म खडा हुँदैन तबसम्म नेपालको अवस्था, अघि तपाईँले सुरुमा चर्चा गर्नुभएको जस्तै हुनेवाला छ। तपाईँ जसरी गफ गर्नुभएको छ नि गजबले, हजुर, नेपालको मौलिकताको सन्दर्भलाई जोडेर जुन परिस्थिति देशमा छ, यो परिस्थितिमा स्थापित भएर हामीले सोचेअनुसार कर्म गर्न सजिलो छ भन्ने ठान्नु भएको छ? गाह्रो छ, हामीले सजिलो काम आँटेको होइन, गाह्रो छ, पक्कै पनि गाह्रो छ। सजिलो भइदिए जो कहिले पनि गरिरहेकै हुन्थ्यो होला, तर हामीले जुन 2072 सालमा सङ्कल्प लिएपछिको अहिलेसम्मको 2078 सालमा आइपुग्दाखेरि जुन देशभरि नै हामीले फैलाएका छौँ र त्यहाँ जस्तै माओवादीको गढ भनेर चिनिएको रोल्पा रुकुममा गएर बुझ्दा समेत मौलिकताका कुरा गर्दाखेरि त्यहाँ पनि ओहो यो हुनुपर्छ, यो छोड्नुहुन्न भन्ने व्यक्तिहरू पनि भेटियो। अब गाह्रो छ, सत्तावृत्तमा एक खालका मानिसहरू हाबी भएका छन्, कोही चिन मनपर्छ, कोही भारत मनपर्छ, कोही अमेरिका मनपर्छ भन्नेहरू छन्, तिनलाई हटाउनुपर्छ, हटाउने प्रयास पटक पटक धेरै गरेका छ, तर हटाउने कसरी त, के को आधारमा त, कसरी सङ्गठन बनाएर त भन्दा, हामीले जे गुमाइरहेका छौँ आज हेर्ने हो भनेदेखि, अङ्ग्रेजी बोले आधुनिक भइने, बर्गर पिज्जा खाइने आधुनिक भइने, आफ्नो ढिक्री यो मरिचे पाखा पर्ने, नेपाली बोले अथवा आफ्नो मौलिक भाषा मातृभाषा बोले चाहिँ पाखे भनिने, त्यो खालको परिस्थिति त समाजमा देखिसकिया छ। यो कसरी आयो भन्दा, सत्तावृत्तमा ती खालका व्यक्तिहरू जबसम्म रहिरहन्छन् शिक्षा त्यस्तै रहने भयो, अर्थतन्त्र त्यस्तै रहने भयो, राजनीति त्यस्तै रहने भयो, त्यस्तो कारणले गर्दाखेरि अहिले यो अवस्था आएको भयो, ढिलो चाँडोको कुरो परिवर्तन हुन्छ। हिजो काङ्ग्रेस जन्मदाखेरि, हिजो एमाले जन्मदाखेरि, माओवादी जन्मदाखेरि तपाईँले भन्दा गजबका कुरा गर्थे के खास, जनता त्यही कुरामा भ्रममा थिए,
जनता त्यही कुरालाई पूर्ण विश्वास गर्थे। अब तपाईले यो ललिपप खुवाए जस्ता गफ गरेर जनताले पताउने आधार के छ भन्दिनुस् त सुरु। अब धेरै बोल्न नै पर्दैन, जस्तै कसैले एमाले भन्नुभयो, एमाले भनेको के, एकीकृत मार्क्सवादी लेनिनवादी होइन। मार्क्सवादी भनेको जर्मनीबाट आएको, लेनिनवाद भनेको रसियाबाट आएको। एउटा सचेत एउटा जनताले सोध्याबे हुन्थ्यो नि त, तपाईँ रसियामै काम नलागेको लेनिनवाद नेपालमा ल्याएर चलाउनु खोज्नुहुन्छ, तपाईँ जर्मनीमै छैन अहिले, कम्युनिस्ट भनेको त जर्मनीमै छैन, एकदम न्यून सङ्ख्यामा छन्, तपाईँ त्यही नचलेको मार्क्सवाद भन्दै नेपालमा ल्याएर चलाउनु खोज्नुहुन्छ भनेर एउटा सचेत नेपालीले सोधिदिएको भए त्यही बेलामा समाधान भएको कुरो है। यो हामीमा सचेतना पलाएन, हुन त पलाउने, पलाउनको लागि जुन शिक्षा जुन चेतनामा व्यापक गराउनु पर्ने थियो त्यो खालको शक्ति भइदिएन होला। हामी के भइदियो भने पढ्ने उतैबाट, सोच्ने उतैबाट, उता जर्मनीमा छाता पानी परे नेपालमा छाता ओढिदिने त्यस्ता खालका प्रवृत्ति भएकाहरू शिक्षामा रहे, अर्थतन्त्रमा रहे, राजनीतिमा रहे, उनीहरूले सिकाए, अनि हामी चाहिँ के भने ललिपप भन्दै पछि लाग्यौँ है। अब रियलाइज के भयो भने होइन, जुन ठाउँमा जुन परिस्थिति छ त्यो परिस्थिति अनुकूल पो व्यवस्था हुनुपर्छ त। आज हामी तपाईँ अघि चर्चा गर्नुभयो द्वितीयको सरकार बन्यो, गामराङ गुम्नु ढल्यो, त्यो कसरी ढल्यो? यहाँ अनाएका विनसेन्ती नसेन्ती बहु नआएका भन्ने कुरा कसले मान्यो? हामीले प्रश्न भनिरहेका थियौँ, प्रचण्ड र केपी ओली दुईटा खडा हुने बित्तिकै हाम्रो नीति वचनले चाहिँ के भन्छ, अनाएका विनसेन्ती नसेन्ती बहु नआएका, नायक भएन भने पनि त्यो समाज नासिन्छ, दुईटाभन्दा बढी नायक भयो भने समाज नासिन्छ, तपाईँहरूको दुईजना छन्, यो कुनै पनि बेला ढल्न सक्छ भनेको नभन्दै ढल्यो। यो जब नेपालको आफ्नो मौलिकतामा आधारित रहेर बन्दैन नि त्यो हुन्छ भन्ने कुरो हामीलाई पहिले थाहा थियो, भनिदिएको थियौँ, भयो पनि। विवेकशील साझाको कुरो त्यस्तै छ, उहाँलाई भनिदिएको यो हुँदैन, चल्दैन, फुट्छ, नभन्दै अर्को फुट्छ, अर्को गर्ल्याम गुर्लुम ढल्छ भन्ने आवाज जोडिरहँदाखेरि, जति सत्ता बाहिर बस्दाखेरि सानो घेराभित्र रहँदाखेरि बोल्न जति सजिलो हुन्छ नि, सत्तामा पुगिसकेपछि यस्तो संस्कार छ जुन संस्कार हामीले देखेका छौँ, तपाईँहरू बदलिनुहुन्छ भन्ने कसरी, त्यसलाई सत्ता हो, सत्ता जस्तो छ ठेट कुरा गर्नुहोस्, ठेट त्यसलाई परिवर्तन गर्दा के गर्नुपर्छ, त्यसलाई त परिवर्तन गर्नु पर्यो। नेपालको संविधानमै के गरिएको छ भने भागभण्डाको राजनीति गरिएको छ। अब अहिले न्यायालयको अवस्था हेर्ने हो भनेदेखि त्यहाँ बिजोग छ, त्यहाँ नानको स्थिति छ, धकाला धकालको स्थिति छ हो। त्यो कसरी भयो भन्दा नेपालमा न्यायालय कसको नेतृत्वमा रहन्छ, प्रधान न्यायाधीशको नेतृत्वमा रहन्छ, प्रधान न्यायाधीश कसरी नियुक्ति हुन्छ, प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेता सभामुख उपसभामुख प्रधान न्यायाधीश र राष्ट्रसभाका अध्यक्ष मिलेर निर्णय गर्छन् कि कसलाई अबको प्रधान न्यायाधीश बनाउने भनेर, आफै भागभण्डाको व्यवस्था गर्ने संविधानमै। अनि त्यही भागभण्डा भइसकेपछि न्यायालय बर्बाद हुन्छ कि हुँदैन? हो, यो जो जबसम्म नेपालको संविधानमा कहीँ यस्ता, यो मात्रै एउटा होइन, थुप्रै कुराहरू छन्, जबसम्म नेपालको संविधानको पुनर्लेखन हुँदैन तबसम्म यो अवस्था मात्रै होइन, योभन्दा कयौँ खतम हुने अवस्था हुँदैछ। गाउँ गाउँमा हेर्नुहोस् तपाईँले, तपाईँ कुन जातको हो, यो जातको हो भने यसले यसो भन्नुको कारण यो हो, यो छ अहिलेको अवस्था है। कुन जात कुन सम्प्रदाय त्यस्तोको आधारमा अहिले मान्छेको कित्ताकाट भइरहेको छ भने अब यो समाज कतातिर जाँदैछ भने तपाईँले हेर्नुहोला, यो संविधानमै तोडफोड गर्नलाई लेखिएको छ। आर्य भनेको नाकचुचो भएको बाहुन छेत्री जस्तो, मङ्गोल भनेको अर्को समूह आइसकेको छ, नाक थेप्चो भएका अरे, आँखा बिस मसिनो भएका, त्यस्तो खालको चाहिँ मङ्गोल, नाकचुचो भएको चाहिँ बाहुन छेत्री, आर्य, अनि दुईवटालाई लडाउनको लागि यहाँ ठुलो प्रपञ्च खडा गरिएको छ। जबकि आर्य भनेको शब्द त के भन्यो, गौतम बुद्धले आर्यष्टाङ्ग मार्ग भन्नुभएको थियो, सत्य मार्ग, ईश्वरीय मार्ग, त्यो भन्न खोजे हो नि बाहुन छेत्री जस्तो मान्छे भने हो। यसरी नस्लीय कित्ताकाट गर्ने संविधान जबसम्म रहन्छ समाजमा विग्रहता आउँछ, त्यसो भए यो व्यवस्थै ठिक होइन, छैन व्यवस्था ठिक छैन, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, यसलाई चाहिँ क्लियर गरेर अगाडि जानुपर्छ, पुनर्लेखन गर्नुपर्छ, यो संविधानको पुनर्लेखन गर्नुपर्छ। अहिले जुन वेस्ट मिनिस्टर शैली भन्ने जुन छ यो बेलायतबाट आएको हो, बेलायतले लिएर गए हुन्छ, संविधान ठिक छैन, छैन गणतन्त्र ठिक छैन, फेरि ल तपाईँ प्रश्न सोध्नुहोस्, गणतन्त्र ठिक छैन भन्नुभयो, अथर्ववेद पल्टाएर हेरेँ, नेपालमा गणतन्त्र थियो कि राजतन्त्र थियो कि के थियो भनेर पल्टाएर हेरे, हामीलाई कसैले बुझाए, तपाईँहरूलाई के आरोप लाग्छ भने तपाईँहरू युवा तो रूपमा हिजो शासन गरेको राजतन्त्रलाई पुनः फर्काउनका निम्ति यहाँहरू नाटक मञ्चन गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई आरोप छ, सत्य बोल्नुहोस्। मौलिक जरोकिलो पार्टीको राजतन्त्र सम्बन्धी धारणा के हो भनेर यहाँ मात्रै होइन, मैले पटक पटक थुप्रै ठाउँमा अन्तर्वार्ता दिएको छु। जब यो देशमा राज्य राष्ट्र सिद्धान्तको अवलम्बन हुन्छ, सहरीयता दर्शनमा आधारित रहेर चल्न थाल्छ, सहरीयता अर्थतन्त्रको लागू हुन्छ, मौलिक शिक्षा प्रणाली लागू हुन्छ, तब वान्स एन्ड फाइनल लास्ट एकचोटि सोध्नेवाला छौँ जनतालाई, राजतन्त्र चाहिन्छ कि राजतन्त्र चाहिँदैन, सोध्नेवाला छ किन, जनमत सङ्ग्रह हुनु पर्छ, जनमत सङ्ग्रह हुनु किन किन, त्यसमा पनि छ कारण, हामी मौलिकता पक्षधर हो। अथर्ववेदमा हेर्ने हो भने भौज्य साम्राज्य पारमेष्य वैराज्य दुई राज्य भनेर राजा भएको व्यवस्था पनि छ, नभएको व्यवस्था पनि छ। अब अहिले गणतन्त्र छ भने राजतन्त्र भएको व्यवस्था च्यादिने,
त्यो त भएन नि। त्यही भएर एकचोटि जनअनुमोदनको लागि सोच्छौँ। त्यो पनि किन जनमोदन आवश्यक पऱ्यो भन्दा, जब राजतन्त्र हट्यो त्यो बेलामा कैयौँ प्रक्रिया मिचियो, रातारात निर्णय गर्यो, अरूको हावी भइदियो, त्यस कारणले राजतन्त्र हटेको हो भन्ने एक खालका मान्छेहरू पटक पटक आन्दोलन गरेर भएर ल ठिक छ हो भने हेरौँ त तपाईँलाई फ्याक्ट भनिदिनु। हामी राजतन्त्र चाहिँ स्थापित गर्न खोजेका भन्ने त भयो नि। गणतन्त्र र राजतन्त्रको विषयमा जनमत सङ्ग्रह हुन्छ यति हो। तपाईँहरूले किन हिचकिचाउनु चाहिँ यो कुरा गर्न? के कुरामा? हामी राजतन्त्र स्थापित गर्ने हाम्रो प्रयत्न हो भन्ने किन डराउनु छ तपाईँहरू? नेपालको मौलिकता तपाईँले पढ्नु भएको छ। मौलिक संस्कृति भनेपछि नेपालको अथर्व वेदमा राजतन्त्र मात्रै कुरा छ? त्यसो भए के त्यो हो त? पारमेस्टिक के हो त? त्यसो भए वैराज्य के हो त? आम नागरिकलाई सिकाउने कुरो यही हो। धर्मनिरपेक्षताको सवाल के हो, राजतन्त्रको सवाल के हो, संघीयताको सवाल के हो, स्पष्ट छ कुरा। यसमा लुकाउने छिपाउने कुरै छैन। तपाईँलाई राजतन्त्र मनपर्छ भने राजतन्त्र भोट हाल्नुहोस्, गणतन्त्र मनपर्छ भने गणतन्त्र भोट हाल्नुहोस्। रात दिन आन्दोलन गरेर एकचोटि आन्दोलन गर्यो गणतन्त्र ल्यायो, अर्कोचोटि आन्दोलन गर्यो फेरि राजतन्त्र, फेरि अर्कोचोटि आन्दोलन गर्यो गणतन्त्र ल्याउने, त्यस्तो काम हुन्छ? रात दिन नेपाली जनताको काम के आन्दोलन गरेर बस्ने हो? अनि छिनोफालो गर्नु पऱ्यो के? वान्स एन्ड फाइनल, एकचोटि जनमत सङ्ग्रह हुन्छ, भोट हाल्नुहोस्, जहाँ लाग्छ त्यहाँ हाल्नुहोस्, सकेको त कुरो भने जे आयो स्वीकार्य, जे आउँछ किन फेरि किन स्वीकार्य? यसमा यो मात्रै कुरा होइन कि, राजतन्त्र राजा सहितको अथवा राजा रहितको व्यवस्थाको मात्रै कुरा होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था छ, वेस्ट मिनिस्टर शैलीको व्यवस्था छ, अहिलेका कम्युनिस्ट भनेका व्यवस्था छ, कयौँ छन् नि पछि आएका व्यवस्थाहरू पनि, त्यो मध्ये नेपाललाई सबभन्दा सुटेबल कुन? कहिले सोधियो नेपालमा 2007 सालमा जुन वेस्ट मिनिस्टर शैली आयो अहिलेसम्म? मौलिक संस्कृतिको कुरा गरिरहँदाखेरि अहिले पनि पुरातन शैलीलाई अप्नाएर जाने हो भने 21औं शताब्दीको संघारमा उभिएका तपाईँ हामी परिवर्तनकारी सक्दैनौँ। तपाईँ दुईवटा कुरा गरौँ। 21औं शताब्दी भने के? पहिलो कुरो, जिजस क्राइस्ट जन्मेको कुरालाई तपाईँलाई मानव किन बनाउनु पऱ्यो? मानव सभ्यताको लागि पहिलो यो हामीले परिवर्तन गर्नुपर्ने कुरा हो। 21औं शताब्दी भने वैचारिक जाल हो, यो प्रयोग नगरौँ, एउटा कुरो। दोस्रो कुरो, नेपालको आफ्नो संस्कृति भनेको पुरातन मात्रै छ? आज माटोले लिपेको, गोबरले लिपेको घरको त्यहाँ जाँच्ने हो भनेदेखि स्ट्याटो डाइनामिक प्रोग्रेसिभिजम भन्छौँ, स्थिति गत्यात्मक प्रगतिवाद भन्छौँ, आफ्नोपन पनि नछोड्ने, नयाँ आएका साइन्टिफिक कुराहरूलाई पनि अवलम्बन गरेर अगाडि बढ्ने भन्ने कुरो हो यो है। यसमा आफ्नोपन भन्ने त्यसैलाई भन्छ स्थिति गत्यात्मक प्रगतिवाद। स्थिति र गति, स्ट्याटो एन्ड डाइनामिजमलाई मिक्स गर्नु भनेको समय सापेक्ष, तपाईँले भने जस्तै स्थिति गत्यात्मक प्रगतिवाद भन्छ समाज विकासको सिद्धान्तको हाम्रो नियम हो है। अर्को कुरो के भन्यो भने, हाम्रो आफ्नो मौलिक संस्कृतिको कुरा गर्ने बित्तिकै जतिखेर पनि पुरातन भन्ने हुन्छ, कसले ल्यायो? कम्युनिस्टले भने नि हो, जतिखेर पनि पुरातन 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 भनेर आफ्नोपनको कुरा गर्दा पुरातन हुन्छ? बाबुआमालाई सम्मान गर्नु पुरातन हुन्छ? हाम्रो मौलिक शैलीको घरहरू बनाउँदाखेरि आज त्यहाँ टेम्परेचर मेन्टेन हुन्छ 5 डिग्रीसम्म, विश्वमा ग्लोबल वार्मिङ भनेर यत्रो समस्या भइरहेको छ, हाम्रो आफ्नो घरले गर्मी महिनामा शीतल बनाउँछ, शीतल जाडो महिनामा गर्मी बनाउँछ, भित्र 5 डिग्री टेम्परेचरको जुन एडजस्टमेन्ट हुन्छ त्यो के हाम्रो पुरातन हो? हाम्रो आफ्नोपन कुरा गरौँ। तपाईँ कस्तो घरमा बस्नुहुन्छ? अहिले मेरो घर त त्यही जे बनाइ बनाएको छ त्यही किनेको छु, तर हाम्रो अनि जब तपाईँबाट कार्य सुरुवात हुँदैन तपाईँले भन्न सक्छ हो यो बन्यो कसले गर्दा कहाँ जाने? अहिले तपाईँ नेपालको नेपालको आफ्नो मौलिक कपडा किनौँ भने महँगो पर्न जान्छ, खोइ फ्याक्ट्री बेच्दिएन यिनीहरूले, खोइ आफ्नोपन खोइ। तपाईँलाई मैले यो पहिलोचोटि टेलिभिजनमा भने होला, यस्ता कुराहरूले पनि भन्नुहुन्छ होला, तर यो पटक पटक भन्दाखेरि पनि पहिलोचोटि सुने भन्नेहरू थुप्रै छन्। हाम्रो आफ्नोपनमा अध्ययन अनुसन्धान खोइ, रिसर्च खोइ, यदि त्यसमा भइदिएको भए आज तपाईँले जुन भन्नुभयो नि, मैले प्रशस्तै पाउँथेँ होला, नेपाली कपडा पनि यता पाउँथ्यो होला, अरू खालको कपडा पनि पाउँथ्यो होला, घर फरक फरक खालका पाउँथ्यो होला, अनि त्यसमध्ये कुन चाहिँ साइन्टिफिक रूपमा हेर्दाखेरि राम्रो हो भने त्यहाँ पाउँथ्यो होला नि। आफ्नो पनले गर्न खोज्यो नि पाइँदैन। आम मानसिकता के भइरहेको छ नि, 2 तल्ला भयो भने घर चाहिँ ढलान गरेरै बनाउनुपर्छ भन्ने बनाइया छ, आम मानसिकता त्यस्तो बनाइया छ। मैले खास सुशीलजी के भन्न खोजेको भने, तपाईँहरू जब मौलिक जरोकिलो पार्टीको नेतृत्व गर्नुहुन्छ नि हजुर, जब तपाईँको आफ्नो व्यवहारलाई तपाईँले बदल्नु भएन, तपाईँले गर्ने बस्ने वासस्थानदेखि लिएर हरेक क्रियामा तपाईँ आफैले व्यवहारिक रूपमा परिवर्तन गर्न सक्नु भने तपाईँको दर्शनको अर्थ के भन्ने मेरो तर्क सकिन्छ सकिन्छ तर्क यो यहाँबाट सुरुवात गर्नुहोस् न। भनेपछि जबसम्म मैले नेपालको मौलिक शैली घर बनाउन सक्छु तबसम्म मैले नबोल्ने यो कुरो? तपाईँ बोल्दै जाने काम नगर्नु अनि रिसर्च गर ल, भइरहेको छ त काम, कयौँ भएको छ। जस्तै हामीले कपुर धूप भन्ने एउटा तालिम सुरु गऱ्यौँ है, कपुर धूप भन्ने जुन सिङ्के धूपले वातावरणमा जुन समस्या पार्छ, कपुर धूप भन्ने हाम्रो आफ्नो हुन्छ, यसले वातावरणलाई समस्या पार्दैन भनेर हामीले तालिम सुरु गऱ्यौँ, यो एउटा कुरो। राष्ट्रिय बाघचाल प्रतियोगिता भनेर बाघचाल भन्ने चिज अहिले नयाँ युवा पुस्ताले थाहै छैन, त्यो बाघचालको सुरुवात गर्न थाल्यो। यस्ता
हुँदै नभएका होइनन्, गर्न खोजिएका कामहरूको कयौँ प्रयासहरू गरेका छौँ। संस्कृतिको गफ गरिरहँदाखेरि, मौलिक संस्कारको प्रसङ्ग जोडिरहँदाखेरि आफूमा त्यो खालको भाव, आफ्नो लगाइ खबाइदेखि लिएर हरेक क्रिया देखिएन भने तपाईँलाई नागरिकले विश्वास गर्ने आधार के? म त्यो खेद्दैछु क्या? हजुर हजुर, त्यो कयौँ कुरामा भएका छन्, कयौँ कुरा गर्नै नसक्ने अवस्था छ, कयौँ कुरा गर्नै नसक्छ। जबसम्म नेपालको आफ्नै मौलिक पोसाक लाउन सक्दैन तबसम्म नाङ्गै हिँड्छु भनेर त भएन नि, त्यो अतिवादी कुरा गरे। सुरुवात त गर्नुहोस्, त्यो छँदै नभए त्यो हुँदै नभएको हो त, त्यसमा हुँदै नभएको त। आज राज्य राष्ट्र सिद्धान्त लेखिएको छ यो देशमा 2300 वर्षपछि, कौटिल्यको अर्थशास्त्रको 2300 वर्षपछि राज्य राष्ट्र सिद्धान्त लेखेको छ, त्यो चान्चुन काम भएको नेपाल सिद्धान्त भनेको व्यवहारमा लागू गर्ने प्रयास नै त भइरहेछ। आज हामीले जे बोलिरहेका छौँ, कयौँ साथीहरूले त याद गर्नुभयो, सुन्नुभयो, बुझ्नुभयो होला नि, हाम्रो आफ्नो भाषा संस्कृति अवलम्बन गरेर पनि विश्वको समृद्धशाली एउटा राष्ट्रको नागरिक बन्न सकिन्छ भन्ने एउटा विश्वास पलाउने शक्ति त छ नि, आशा आत्मीयताको कुरा गर्ने शक्ति छ नि, त्यसमा चुप लाएर बस्ने, मैले आशा मैले कपडा लाउन सकेको छैन त्यही भएर म नबोलौँ, यो मैले भन्न खोजेको कुरा के हो भने, तपाईँहरू ठिक छ, ज्वरोबाटै कार्य सम्पादन गरेर तपाईँहरू खोज्नु भयो, एकदम राम्रो पक्ष, नेपालको मौलिक संस्कार र संस्कृतिलाई जोगाउनु पर्छ भने तपाईँहरूको नारा, यो पनि राम्रो हो। तर जबसम्म तपाईँहरू आफै बदलिनुहुन्न नि, जबसम्म तपाईँले व्यावहारिक रूपमा आफूलाई चेन्ज गर्नुहुन्न नि, अनि जनतालाई के भने कुन अर्थ रहन्छ, कुन तुक रहन्छ भन्ने मात्र तर्क होइन। सुन्नुहोस् सुन्नुहोस्, तपाईँ कुरा कहाँबाट आयो भने घरबाट कुरो आयो होइन, घर जुन बनी बनाई किनिएको छ भनेपछि त्यो मैले घर किन नहुने थियो, माटोकै किने भए मात्र हुन्थ्यो भने त माटोको घर भएको नि छ, गाउँमा घर छ, त्यो नभएको होइन। मैले होइन, मैले भन्न खोजेको के भने, हामी के भनिरहेका छौँ भनेदेखि, आफ्नोपनको कुरा गर्दाखेरि पुरातनवादी रूढिवादी अवैज्ञानिक भन्ने प्रवृत्ति चाहिँ त्याग, कुरा गरेर मात्र भएन, व्यावहारिक रूपमा देखाउनु पर्यो भन्ने हाम्रो तर्क हो। एकदम व्यावहारिक रूपमै छ, भइरहेको छ, कयौँ कुरा भइरहेको छ। अब मैले घर भएपछि भत्काइदिउँ त अब त्यो घर, अनि तपाईँ बोल्ने मात्र तर व्यवहार उता तपाईँबाट सुरुवात गर्नु, यो भन्नु आम नागरिकलाई भन्न सजिलो। जस्तो मैले अघि भने बाघशालको कुरा, राष्ट्रिय बाघशाल प्रतियोगिताको कुरा गरेँ मैले, किन गर्नु पर्यो त्यो? हाम्रो आफ्नो मौलिक गेम हो, त्यसलाई जोगाउँ, त्यसलाई संसारमै चिनाउँ, त्यो एउटा रह्यो। यस्ता कयौँ कुराहरू छन्, जस्तै चिनबाट जनाइ आउँछ, चिनबाट जनाइ नेपाल अर्बौँको जनाइ आयात हुन्छ अरे भने, अब तथ्याङ्कमा नजाउँ, हो होइन, पत्रिकामा आएको कुरो हो, तर हामीले जनाइ बनाउने तालिम दिउँ। यो के कुरा भने, हाम्रो आफ्नो मौलिक संस्कृतिमा देखेर, फेरि जनै भने चाहिँ जनै लाग्नुपर्छ सबै, यही मात्रै मौलिक भन्न खोजे होइन, हिन्दू बौद्ध बोन जैन किराँत जस्ता मौलिक धार्मिक सम्प्रदायमा भएका वैज्ञानिक कुराहरूको अध्ययन अनुसन्धान गरेर त्यसैलाई अवलम्बन गर्ने, त्यसैलाई शिक्षामा ल्याउने, त्यसैलाई राजनीतिमा ल्याउने, त्यसैलाई अर्थतन्त्रमा ल्याउने, यस्तो काम गरौँ। त्यसपछि तपाईँले जुन भन्नुभयो नि, घर बनाऊ, जुत्ता नेपालको लगाऊ भन्ने, त्यो पाउँदै पाउँदैन अहिलेसम्म भने, एउटा व्यक्तिले ऋण गरेर कार्यरत भयो किन भन्ने त होइन नि, जब सबै सिस्टम बन्छ तब जुत्ता पनि पाउने अवस्था आयो भने तपाईँले सायद नेपालकै जुत्ता लिनुहुन्छ होला। जब हामी नेतृत्व गर्छौँ नि, नेतृत्व गरिसकेपछि सिद्धान्तका गफ छाडेर मात्र हुँदैन, सिद्धान्त कार्य सम्पादन आफूबाट गर्नुपर्छ र मात्र भन्नु सहिलो हुन्छ भने मात्र मेरो सिद्धान्त पछि, सिद्धान्त नगरी हुँदै हुँदैन, त्यसैले तपाईँले इजकल टु एमसी स्क्वायरको कुरै नगर्ने, बत्तीको मात्रै कुराहरू बस्ने, अन अफ यही मात्रै कुराहरू बस्ने, इजकल टु एमसी स्क्वायरको कुरा हो ल, यही चेन्ज भएर त हामी कुरा गरिरहेका छौँ, नत्र मैले केही समय अगाडिदेखि त्यस्तै खालको प्रवृत्ति हुर्किया भइदिएँ। पश्चिमेली स्टाइलले हिँड्ने, पश्चिमेली तरिकाले तपाईँले सामग्री, भौतिक सामग्रीहरू प्रयोग गर्ने, अनि तपाईँ देशको चाहिँ मौलिक संस्कृति र कला संस्कृति, कौटिन्यले यसो भने, फलानुले यसो भने भन्ने गफलाहरू हुन्छ, पश्चिम भनेर कुन जे तपाईँले प्रयोग गरिराख्नुहुन्छ नि, जे तपाईँले जुन शैलीबाट तपाईँ हिँड्नुहुन्छ नि, जस्तै जस्तै त्यो शैली त बदल्नु पऱ्यो नि त, नेपालीपन खै जस्तो नेपाली तपाईँले लगाउने चाहिँ, चाहे कोट होस्, चाहे जेसुकी होस्, जे तरिकाले तपाईँ छाँटकाँटमा हिँड्नुहुन्छ, हामी यसरी नेपालीपन देखाउँदैछौँ, हाम्रो लगाई खबाईदेखि लिएर, हामीले प्रयोग गर्ने चाहिँ तपाईँ घरदेखि लिएर, हरेक कुरा अब नेपालीपनबाट हामी जाँदैछौँ, यही यो मौलिक जरुरत भन्ने कुरा मुखले मात्र होइन व्यवहारमा देखाउनु पर्छ। सुन्नुहोस्, हामी के भनिरहेछौँ भने, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, संहिताको सम्बन्ध भन्छौँ, यसलाई भन्छ आधारशिला चतुष्टय है। तपाईँ हाम्रो मौलिकता भन्ने बित्तिकै, जबसम्म नेपालमा बाइक बन्दैन तबसम्म म बाइक नचलाउँ त्यसमै, त्यो भन्नु खोज्नु भयो, नेपालमा गाडी छैन भने तपाईँ पश्चिम स्टाइल सुन्नु सुन्नु गफ किन गर्ने, सुन्नु किन विज्ञान प्रविधिको कुरा ल्याउनु पर्छ, तपाईँ गफ किन गर्ने यो विषयमा, मैले भन्नु खोजेको कुरा ए भनेपछि तपाईँहरू सिद्धान्त मात्र कुरा गर्ने, इन्डियाबाट आफूले परिवर्तन गर्ने कुरा नदेखाइसकेपछि जनताले कसरी विश्वास गर्छन्? इन्डियाबाट बाइक आउँछ, इन्डियाबाट गाडी आउँछ, म गाडी चढ्छु रे भनेपछि अब इन्डियालाई शासन गर्न दिने? मैले तपाईँसँग तर्क के बुझ्न खोजेको भने, हामी मौलिक संस्कृतिमा छौँ, हामी नेपाली छैन, मौलिक संस्कृतिमा छैनौँ,
अहिले मौलिक संस्कृतिको कुरा गर्यो भने बिस्तारै अब बल्ल मौलिकताका कुरा गर्न थालिया छन्। अहिले नेपालमा मौलिक संस्कृति छैन, बर्थडे मनाउँदाखेरि पनि केक काट्ने चलनै छ, मोमबत्ती फुट्ने चलनै छ, तपाईँ बर्गर पिज्जा खायो भने कुनै घुम्न जाउँ भने चाहिँ बर्गर पिज्जा खाने चलनै छ, मौलिक संस्कृति छ भनेर आज नेपालको हरेक हुन्छ नि एउटा प्रतिमान नै हुन्छ नि, दृष्टिकोण नै मौलिकतामा छैन। जस्तै तपाईँ टाइल लगाएर बस्नुभएको छ, यो हाम्रो होइन, स्कुल स्कुलमा गयो भने हामी टाइल लाउनुपर्छ, त्यो हाम्रो होइन, इभान गुन्डुलिकले सुरु गरेको टाइ हो त्यो, अब यो कुरा नगरौँ है। मौलिकता धाकछोप गर्ने प्रयास गरिएको छ तर त्यसलाई हटाउनुपर्छ। हटाउने कसरी भन्दाखेरि राजनीति, अर्थतन्त्र, शिक्षा, समाज समग्र क्षेत्रमा हटाउँदै जानुपर्छ। जबसम्म हटाउन सकिँदैन तबसम्म म बोल्दै बोल्दिनँ भन्ने हो भने चाहिँ त्यो कुपुमण्डुक भयो, त्यो काम लाग्दैन। तपाईँ केन्द्रीय नेतृत्व गर्नुहुन्छ, खास गरी तपाईँले केन्द्रीय नेतृत्व गरेको मान्छे र दर्जनौँ जिल्लाहरूमा तपाईँको समिति गठन गरिसक्नु भएको छ, यो परिस्थितिमा यसरी चेन्ज लैयो भने मौलिकता जान्छ कि भन्ने हो। एक पछि अर्को गर्दै आजसम्म नसुनेका कुराहरू त आउन थाले नि, मौलिकता हुनु पर्दो रहेछ। तपाईँले योभन्दा अगाडि राज्य राष्ट्र भन्ने सिद्धान्त सुन्नुभएको थियो त, थिएन नि? सहृदय अर्थतन्त्रको कुरा सुन्नुभएको थियो, थिएन नि? हाम्रो मौलिक शिक्षा के हो? तपाईँ हामीले अहिले जे पढ्यौँ, तपाईँले जे पढ्नुभयो, मैले जे पढेँ, त्यो त मेकालेले ल्याएको शिक्षा होइन त इन्डियामा, होइन? ल्यायौँ नि त्यस्तो भए भन्नुहोस् त, शिक्षामा के आमूल परिवर्तन गर्न खोज्दै हुनुहुन्छ? आविष्कार, अनुसन्धान, नवाचार, नैतिकता, चारवटा मिक्स भएको शिक्षा हुनुपर्छ, हुनुपर्छ मात्र पर्छ कि व्यावहारिक रूपमा? अहिले कसले लागू गर्ने? अहिले कसले लागू गर्ने? त्यो जर्मनीबाट मार्क्सवादको फोटोकपी गरेर ल्याउनेले ल्याउँछन्? तपाईँलाई मौलिकताको मतलब छ त्यही पुरातनवादी, त्यही रूढिवादी भन्ने त हो नि उनीहरूले, स्पष्ट छ। गफ मिठो भनेर हुँदैन, अध्ययन गरे भयो नि, अनुसन्धान गरे भयो, तपाईँ आफूले पनि बुझ्न सक्नुभयो भने ओहो हुनु पनि यो रहेछ भने बुझे भइगयो नि। समस्या यही त भनिदिनु पर्यो नि, यही समस्या हो कि हामीले वेदलाई ढोग्न सिकायौँ, हजुर, पश्चिमाहरू वेद पढेर विकास र उन्नतिमा छलाङ मारे, हामीले सिकाएको यही होइन समस्या? हाम्रा त्यस्ता प्रवृत्ति हावी भएको, व्यावहारिक रूपमा त्यसलाई प्रयोग गर्न किन सिकाएन भन्ने तर्क हो मेरो खास। कहाँ गएर सिक्ने? कहाँ गएर सिक्ने? स्कुलमा पढाइन्छ, नेपालमा मुन्दुम पढाइ हुन्छ, त्रिपिटक पढाइ हुन्छ, वेद पढाइ हुन्छ, गीता सार पढाइ हुन्छ, हुँदैन नि, कहाँ गएर पढ्ने? हामीलाई त उतैबाट लेखिदिएको हुन्छ, इतिहास कसरी लेख्ने, शिक्षा कसरी दिने, सभ्यता कस्तो हुने भने उनीहरूले आफूले बनाइदिएका छन्, हामी त्यही पढ्छौँ, त्यही उठ्छौँ। आज गाउँ गाउँमा गएर तपाईँले अमेरिका जो जान चाहन्छ जाउँ है, ल ठिक छ, एक महिनालाई भिजा फ्री हो, प्लेन चढ्नुहोस् आउनुहोस् भनिदियो भने यही बुटोल एरिया खाली हुन्छ, 90% त खाली हुन्छ। हामीलाई न माटोसँग मतलब छ, न सभ्यतासँग मतलब छ, न भाषासँग मतलब छ, केहीमा मतलब छैन। त्यो कसले बनायो भने चाहिँ जनताको गल्ती हो यो, जनतामाथि आश्वासनमाथि आश्वासन, आश्वासनमाथि आश्वासन थोपारेको। तपाईँहरू निर्वाचन आयोगमा जुन पार्टी दर्ता गरेर तपाईँ अब चुनावी मैदानमा खडा हुने तयारीमा हुनुहुन्छ, हजुर, आम जनताले तपाईँको यी कुरालाई विश्वास गर्ने आधार के हो भन्ने मात्र म खोजिरहेको छु खास। पहिला जो अहिले नेपालको ठुलो सङ्ख्या चाहिँ शिक्षित सङ्ख्या छ र 43.03% चाहिँ युवा पुस्ता छन्, सबभन्दा बढी दुःख पाएका पुस्ता पनि यिनै हुन्, उहाँहरूले पढ्नु पऱ्यो, बुझ्नु पऱ्यो। युट्युबमा ज्वरो किलो भनेर खोजेपछि त्यहाँ धेरै चिज भेटिन्छ, जस्तो शिक्षा कस्तो हुने यिनीहरूले के भन्दा रहेछन्, आविष्कार, अनुसन्धान, नवाचार र नैतिकता। नैतिकता किन चाहियो भन्दा अहिले संसारमा पश्चिमा देशहरू विशेष गरी हेर्दाखेरि विज्ञान प्रविधिबाट माथि त गयो तर झुन्डेर मर्नेहरू धेरै भयो। सुशान्त सिंह भन्नेहरू त त्यही छिमेकी राष्ट्रमै हो, माथि पुगेछ, बलिउडमा कहाँ पुग्यो होला, झुन्डेर मर्यो। कर्ट कोबेन हेर्नुहोस् त, इङ्ग्लिस गायक, कति माथि कमाउने जमाउने क्षमता भएको व्यक्ति हो, झुन्डेर मर्यो। यस्ता यस्ता जुन आफूभित्र चाहिँ खुसी नहुने, बाहिर बाहिर चाहिँ विकास निर्माणका भाषण ठोक्दै हिँड्ने र त्यही मात्रै सत्य हो अरू होइन भन्ने जुन खालको प्रवृत्ति हाबी भयो त्यो नेपालमा नै हाबी हुन खोजेको छ। अब हामीले के गर्नुपर्छ भने आविष्कार गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, नवाचार गर्नुपर्छ र त्यसलाई बाँध्नको लागि चाहिँ नैतिकता हुनुपर्छ भनेर आविष्कार, अनुसन्धान, नवाचार, नैतिकता, यसलाई हामीले मौलिक शिक्षा प्रणाली भन्छौँ। कतिजना छ तपाईँको जनमत देशभरि? अब हेर्नुहोस्, ज्वरो किलो महाअभियान छ, हाम्रो पार्टी मात्रै छैन, पार्टी भनेर झन्डा लिएर हिँड्ने मात्रै छैन, हाम्रो लाखौँको सङ्ख्यामा अहिले तयार भइसकेका छन्। अब आउँदो चुनावमा थाहा भइहाल्छ। अनुमान हो कि वास्तविकता? होइन, वास्तविकता हो। हाम्रो अहिले 15 संस्थाहरू छन्। जमानत जोगाउनुहुन्छ? हजुर, त्यो चुनाव पछि थाहा हुन्छ यो कुरा चाहिँ, तर अहिलेसम्मको जुन विश्वास तपाईँसँग अहिले जे गफ गरिरहेछ पनि तपाईँसँग कुराकानी र ठिक छ, अहिलेसम्मको जुन विश्वासको कुरा छ, हामीले नेपालमा नेपालको मौलिकताको आधारमा हुनुपर्छ भनेर दर्शनवाद, सिद्धान्त, प्रतिमान सहित केही चिज के को आधारमा राज्य चल्छ भन्दा राज्य राष्ट्र सिद्धान्तको आधारमा अब चल्नुपर्छ भनेर आएको शक्ति आजसम्म नेपालमा अहिलेसम्म आएको पनि थिएन। अहिलेसम्म के गरिरहेको थियो भने जाने जुन देश मनपर्छ त्यही त फोटोकपी गर्ने, ओहो चाइना पो विकसित, चाइना जस्तो हुनुपर्छ र सिङ्गापुर जस्तो बनाउनुपर्छ, नेपाल जस्तो बनाउन, पूर्ण रूपमा नेपाललाई पूर्ण रूपमा विकसित,
यो भन्दा अगाडि पनि हिम्मत खण्ड विश्वको केन्द्र थियो, अब पनि हामी नेपाललाई विश्वको केन्द्र बनाउँछौँ, त्यसको लागि आवश्यक तयारी भइसकेको छ राज्य राष्ट्र। ठिक छ, बनाउनुहोस् एकदम राम्रो, तर तपाईँहरू बदलिएर हेर्नुहोस्, यो पनि मेरो आग्रह हो। खास गरी विशेष गरी जसरी हामी सत्ताभन्दा बाहिर बस्दाखेरि राष्ट्रभक्तिका कुरा गर्छौँ, सिमानाका गफ गर्छौँ र अन्य विषयमा हामी बडो गजबले कुरा गर्छौँ कि जब सत्तामा पुग्छौँ नेपालको परिपाटी त्यो तपाईँले किन सोध्नुभयो भन्दा अहिलेसम्मका दलहरूले त्यस्तो देखाइदिए त्यही भएर होइन। तपाईँ आफू पनि भोलि नेता बनेर प्रधानमन्त्री बन्नु भने तपाईँ आफूले पनि यस्तै गर्नुहुन्छ त, हुन्न नि, तपाईँलाई त विश्वास होला नि म चाहिँ गर्दिनँ है भन्ने त होला नि, तपाईँ अरू देख्नुभयो भने यही पनि फटाइ त होला नि भन्ने होला नि, त्यही प्रश्न सोध्नुभयो होइन। त्यसो भए कुनै शक्ति नआउने, अब अहिले जुन शक्ति आइरहेछ त्यहीलाई छोडिदिने, नबोल्ने, नयाँ नखोल्ने, आफ्नोपनलाई जोगाउनु न। ठिक छ सुशीलजी, अब ठिक छ, तपाईँ चुनावी वृत्तमा जाँदै हुनुहुन्छ, हजुर, कुनै न कुनै ठाउँमा तपाईँ क्यान्डिडेटको रूपमा तपाईँ सम्भवतः सके देशभरि नै हजुर जहाँ जहाँ सम्भव छ त्यहाँ उठाउनु होला। चुनावपछि तपाईँ पुग्नुभयो ठाउँमा भने तपाईँले गर्ने गतिविधि आम नागरिक मूल्याङ्कन गर्छन्, मैले भन्नु पर्दैन सहयोग हो तपाईँहरू को हो भन्ने कुरो हजुर। अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध समुद टेलिभिजन मार्फत? अब नेपालको कुरा गरिदिनु ल, नेपालको मौलिकता अहिले कस्तो सङ्घारमा पुगेको छ, नेपाल राष्ट्र नै रहला नरहला भन्ने अवस्थामा आएको छ। बहुराष्ट्रिय राज्यवालाहरू जात फरक भयो भने छुट्टै राज्य, भाषा फरक भयो छुट्टै राज्य, संस्कृति फरक भयो छुट्टै राज्य भनेर पुरा किता काट गर्दै गर्दै देशलाई टुक्रा टुक्रा पार्ने अवस्थामा आएको छ। नेपालको मात्रै समस्या होइन, अहिले विश्वका थुप्रै देशहरूमा यही समस्या छ, चिनमा उइगुरको समस्या छ, इन्डियामा नर्थ स्टेटहरूको यिनीको समस्या छ। यसलाई सबैलाई समाधान के त भन्दा युगद्रष्टा गुरुले अभिनिर्माण गर्नुभएको राज्य राष्ट्र सिद्धान्त 2300 वर्षपछि नेपालमा बसेर लेखिएको छ। अबको नेपालको निकास भनेको राज्य राष्ट्र सिद्धान्त हो। हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, यहाँ धन्यवाद। हस् हजुरलाई पनि धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ मौलिक जरो किलो पार्टीका केन्द्रीय अध्यक्ष युवा व्यक्तित्व सुशील गौतमसँग। उहाँसँग कोही कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।